हुन्छ। तपाईहरु सबैजनालाई नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली इलेक्ट्रोनिक चर्चमा तपाईहरु सबलाई स्वागत तथा जय मसी। अब मण्डलीको सेवा संगति गर्ने तरिका पनि बदलिँदै जान्छ भविष्यमा, किनभने लकडाउनको कारणले गर्दाखेरि यो हामी चर्चमा जम्मा हुन सक्दैनौं, अनि त्यसपछि एकअर्कालाई शारीरिक रूपमा भेट्न पनि मुस्किल छ, किनभने सार्वजनिक यातायात चल्दैन। अनि फेरि घरबाट बाहिर निस्किएर धेरै भिडभाडमा जाँदाखेरि जोखिम छ, किनभने यो कोरोनाको संक्रमण बढ्छ कि भन्ने त्रासमा मान्छेहरू छन्। यस्तो परिस्थितिमा यो टेक्नोलोजीको माध्यमबाट हामीले संगति गर्न सकेका छौं र यसलाई मैले इलेक्ट्रोनिक चर्च भनेर भन्ने गर्छु। इलेक्ट्रोनिक चर्च हैन, हामी मण्डलीमा भौतिक रूपमा उपस्थित भएर आराधना सेवा संगति गर्थ्यौं। अब अहिले हामी यो मिडिया मार्फत, हामी अनलाइन मार्फत, इन्टरनेटको कारणले यसलाई भन्छ इलेक्ट्रोनिक चर्च है, यो पनि आविष्कार भयो। सायद मण्डलीको लागि यो सबभन्दा बढी सदुपयोग भएको छ। संसारमा भएका 3 अरब क्रिश्चियनहरू, अधिकांश मानिसहरू इलेक्ट्रोनिक चर्च मार्फत एकअर्कासँग आबद्ध भएर सेवाकाई गर्न पाएका छन्। आज नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको साप्ताहिक आराधना सेवा संगतिमा तपाईहरुले यो सन्देश अहिले फेसबुकको अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। अनलाइनमा मैले प्रसारण गरिराखेको छु, लाइभ प्रसारणमा पनि हेर्न सक्नुहुन्छ। यदि तपाईले मेसेन्जरमा तपाईलाई राम्रो आएन, क्लियर सुनिएन भने तपाईले मलाई फेसबुकको लाइभमा देख्न सक्नुहुन्छ। र तपाईले अहिले टाइम भएन वचन सुन्नलाई, पछि फुर्सदमा सुन्छु, अहिले मेरो कामको लागि म कतै जान पर्ने भयो भन्ने ठान्नुहुन्छ भने तपाईले जय मसी टिभी युट्युब च्यानल, जय मसी टेलिभिजनले पनि मेरो यो सन्देशलाई नियमित रूपमा प्रसारण गरिराखेको छ। तपाईहरुले जय मसी टिभीबाट पनि हेर्न सक्नुहुनेछ। पछि यो वचन सिद्धिसकेपछि मैले एनएमसीसी मा पनि यो सन्देश हालिदिनेछु, ताकि तपाईले फुर्सद भएको बेलामा सुन्न सक्नुहुनेछ। आउनुस् हामी, मैले वचनबाट विगत 3 हप्तादेखि अन्तर्विन्तीको प्रार्थनाको विषयमा तपाईहरुलाई शिक्षा दिँदै आइराखेको छु। यसभन्दा 2 पटक अगाडि प्रभु येशू ख्रीष्ट र पवित्र आत्माले कसरी तपाई र हाम्रो लागि अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ भन्ने कुरामा चर्चा गरेको थिएँ। अनि त्यसपछि पछिल्लो पटक मैले पुरानो करारका विश्वासी जनहरूको अन्तर्विन्तीको प्रार्थनाको विषयमा तपाईहरुलाई शिक्षा दिएको थिएँ। आज मैले नयाँ करारले अन्तर्विन्तीको प्रार्थनाको विषयमा हामीलाई के शिक्षा दिन्छ त? यो लकडाउनको समयमा क्रिश्चियनहरूले गर्न सक्ने सबभन्दा ठूलो काम भनेको घरमा बसेर अन्तर्विन्तीको प्रार्थना गर्नु नै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले धेरै कुरा गर्न सक्दैनौं यो बेलामा, तर अन्तर्विन्तीको प्रार्थनाले मानिसहरूको जीवन परिवर्तन गर्न सक्छ। नयाँ करारले अन्तर्विन्तीको प्रार्थनाको विषयमा धेरै उदाहरणहरू प्रस्तुत गर्छ। नयाँ करारमा येशूको सुसमाचारहरूमा हामीले हेर्यौं, प्रेरित पावलले मण्डलीहरूलाई लेख्नु भएको पत्रहरूमा हेर्यौं भने हामीले अन्तर्विन्तीको प्रार्थनाको विषयमा गहकिलो शिक्षा प्राप्त गर्न सक्छौं। अनि आमा बाबु र अन्य मानिसहरूले आफ्ना प्रियजनहरूसँग येशू कहाँ गएर कसरी येशूसँग आफ्ना छोरा छोरीहरूलाई बिरामीपनाबाट, मृत्युबाट छुटकारा दिनको लागि अन्तर्विन्ती प्रार्थनाको लागि अनुरोध गरेका कुराहरू पनि हामीले सुसमाचारका विवरणहरूमा प्राप्त गर्दछौं। आमा बाबुहरूले आफ्ना बिरामी छोरा छोरीहरूलाई निको पारिदिन येशूसँग अन्तर्विन्ती गरे। मर्कुसको सुसमाचार
5 अध्यायमा तपाईले हेर्नुभयो भने 22 पदबाट त्यहाँ एकजना छोरीको लागि अन्तर्विन्तीको प्रार्थना गरिदिन अनुरोध गरेको कुरा छ। मर्कुस 5 अध्यायको 22 पदमा मैले पढ्छु, सभाघरका शासकहरू मध्ये याइरस नाउँका एकजना उनी कहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। छोरी मर्न लागेकी छ, छोरीको लागि तपाईले अन्तर्विन्ती प्रार्थना गरिदिनुहोस् र मेरो छोरी बाँचोस्। अन्तर्विन्तीको प्रार्थना येशूसँग आमा बुवाले लगेको प्रार्थना। याइरस भन्ने एकजना शासक है, सभाघरका शासक। सभाघर भनेको यहुदीहरूले आराधना गर्ने ठाउँलाई चाहिँ सिनागगलाई सभाघर भन्छ। त्यो सभाघरको शासक मध्ये त्यहाँको प्रशासन भित्रको एकजना व्यक्ति याइरस भन्ने व्यक्तिले आफ्नो मर्न लागेको छोरीको लागि येशूसँग अन्तर्विन्तीको प्रार्थना गर्न गइराखेका छन्। तपाईले अर्को खण्ड पनि हेर्न सक्नुहुन्छ, यूहन्ना 4 अध्यायको, यूहन्नाको सुसमाचार 4 अध्यायको 47 पदबाट मैले पढ्छु। त्यहाँ पनि एउटा अन्तर्विन्तीको प्रार्थना छ। यहाँ येशू यहुदियाबाट गालिलमा आउनु भएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। यहाँ बिन्तीको प्रार्थनामा दुईटैमा एउटै विषयवस्तु छ। एउटै विषयवस्तु छ। के छ भने एउटाको छोरी मर्न लागेकी छ, अर्काको छोरो मर्न लागेको छ। है, मान्छे बिरामीले मात्रै मर्छ भन्ने छैन है, मान्छे कोरोना लागेर मात्रै मर्छ भन्ने छैन, अन्य रोग लागेर मात्रै मर्छ भन्ने छैन। विभिन्न कारणले मान्छे मृत्युको मुखमा पुग्न सक्छ। विभिन्न कारणले हामीलाई सबै कारण थाहा नहुन सक्छ, तर हामीलाई एउटा कुरा थाहा छ कि हामीले यी सबै बिरामीपना भएका मानिसहरूलाई अन्तर्विन्तीको प्रार्थना मार्फत परमेश्वरको अनुग्रहको सिंहासनमा लग्यौं भने यी मान्छे बाँच्नेछन्। हामीलाई त्यो कुरा चाहिँ निश्चय गरी थाहा छ, किनभने हाम्रो प्रभु येशू ख्रीष्टले यो काम र उहाँले भन्नुभयो, उहाँ मृतकबाट जीवित भएर स्वर्ग जाने बेलामा भन्नुभयो, मैले गरेका भन्दा पनि अझै ठुल्ठुला कामहरू तिमीहरूले गर्नेछौ। येशूले मर्नै लागेका मानिसहरूलाई प्रार्थना गरेर जीवन दिन सक्नुभयो र आज हामीले अन्तर्विन्तीको प्रार्थना गर्यौं भने हामीले अन्तर्विन्ती चढाएका मानिसहरूलाई पनि येशूले जीवन दिन सक्नुहुन्छ। येशू सदा सर्वदा एक समान हुनुहुन्छ। हामी कतिपटक कति कुरामा हामी परिवर्तन हुन सक्छौं, हाम्रो विचार परिवर्तन हुन सक्छ, तर येशू हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। उहाँले कसैमाथि पक्षपात गर्नुहुन्न। त्यसकारण आज म तपाईहरुलाई के बिन्ती गर्न चाहन्छु भने यो लकडाउनको समयमा तपाई घरमा बस्नुहुन्छ, तपाईका आफ्नै छोराछोरी पनि मर्न लागेको अवस्थामा पुगेका हुन सक्छन्, तपाई आफै पनि विभिन्न रोग बिमारको कारणले निराशित हुन सक्नुहुन्छ, तपाईका छरछिमेकका मानिसहरू मर्न लागेको अवस्थामा पुगेका हुन सक्छन्, तपाईका छरछिमेकका नानीहरू मर्न लागेको अवस्थामा पुगेको हुन सक्छ, अथवा हाम्रो देशमा कैयन मानिसहरू छन्। अहिले नेपाल सरकारको डाटा अनुसार 90 लाख नानीहरू स्कुल जान्छन्। नेपालमा 90 लाख विद्यार्थी छन्। यो 90 लाख विद्यार्थीहरू पढ्न नपाएर यिनीहरूको भविष्य बर्बाद हुने स्थितिमा छ। कि यिनीहरूको लागि पनि पढ्न पाउन् भनेर हामीले प्रार्थना गर्न सक्छौं। पढ्न नपाउनु, पढ्न नसक्नु, पढ्ने कुरामा अवरोध आउनु, हैन, जीवनको दैनिक आवश्यकता पूरा हुन नसक्नु, न्यूनतम आवश्यकता मान्छेले प्राप्त गर्न नसक्नु पनि एक प्रकारको मृत्यु जस्तै हो। हैन, शारीरिक रूपमा मृत्यु मात्रै मृत्यु हो भन्नुभन्दा पनि मान्छेलाई मृत्युको मुखमा पुर्याउने, निराशित अवस्थामा पुर्याउने कुराहरू थुप्रै हुन सक्छन्।
आज मण्डली नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली इलेक्ट्रोनिक चर्च मार्फत हामीले घरमा बसेर त्यस्ता मानिसहरूको लागि हामीले प्रार्थना गर्न सक्छौं। हाम्रो प्रभु येशूले गर्नुभयो। हामी येशूको देखासिखी गर्ने मानिसहरू भएको कारण हामीले पनि हाम्रा छोराछोरीलाई, हाम्रा छरछिमेकमा बिरामी भएका मानिसहरूलाई, हाम्रा आफन्तका नातेदारका छोराछोरीहरूलाई प्रभु येशूले निको पारिदिनुहोस् भनेर हामीले अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौं। निको पारिदिन। अर्को प्रसंग तपाईले हेर्नुभयो भने सुसमाचार भित्र अर्को प्रसंग छ। तपाईले मर्कुस 10 अध्यायको 13 पद तपाईले हेर्नुभयो भने यहाँ मर्कुस 10 अध्यायको 13 पदमा म तपाईहरुको लागि छिट्टो पढिहाल्छु। मर्कुस 10 अध्यायको 13 पदमा मानिसहरूले साना बाल बालिकाहरूलाई येशूले छोइदिउन् र आशिष दिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए। हेर्नुस् त, अब तपाईले आशिष पनि मागिदिन सक्नुहुन्छ हैन। लकडाउनको बेलामा तपाईले सेवा पनि पुर्याउन सक्नुहुन्छ। मर्न लागेका मान्छेलाई अन्तर्विन्तीको प्रार्थना गरेर मृत्युको मुखबाट छुटकारा दिलाउन सक्नुहुन्छ येशूको नाममा है। नम्बर 1 तपाईले नोट गर्नुपर्ने कुरो, यो भन्दा ठूलो सेवा सायद यो धरतीमा कुनै पनि छैन होला मान्छेलाई मृत्युको मुखबाट बचाउने। दोस्रो कुरा, तपाईले नेपालमा खान नपाएर यो लकडाउनको कारणले मान्छेहरू चाहिँ मरेको घटना पनि चर्चामा आइराखेका छन्, समाचारमा आइराखेका छन्। निराशित भएर विभिन्न प्रकारले ज्यान गुमाउनेहरूको संख्या दिन प्रतिदिन बढिराखेको छ। हामीले त्यस्ता मानिसको लागि येशूसँग आशीर्वाद मागिदिन सक्छौं। तपाईले र मैले अन्तर्विन्तीको प्रार्थना मार्फत हामीले मानिसलाई आशिष दिन सक्छौं येशूको नाममा। तपाईले र हामीले आफूसँग प्रत्यक्ष रूपमा दिनको लागि हामीसँग केही छैन भने हामीले प्रभु येशूको नाउँमा मानिसहरूलाई प्रभु तपाईले आशिष दिनुहोस् भनेर तपाईले अन्तर्विन्तीको प्रार्थना मार्फत भन्न सक्नुहुन्छ। अहिले हामीले पढेको खण्डमा आमाहरूको एक समूहले आफ्ना छोरा छोरीहरूलाई प्रभु येशूले आशीर्वाद दिनु भएको होस् भनेर येशूसँग अन्तर्विन्ती गर्न आए। हामीले आशिष माग्न सक्छौं किनभने मान्छेलाई आशिष येशू प्रभुको नाउँमा प्राप्त हुन्छ। येशूले सबै मानिसले आशिष पाउन्, सबै मानिसले छुटकारा पाउन्, सबै मानिसको पाप क्षमा होस्, सबै मानिस ज्योतिको राज्यमा आउन सकुन्, सबै मान्छेले अन्धकारबाट छुटकारा पाउन सकुन् भन्ने उहाँले इच्छा राख्नुहुन्छ। परमेश्वरको इच्छा त्यही हो। आज हामीले को लागि आशिष मागिदिन सक्छौं। अनि अर्को याकुबको पत्रमा तपाईले हुन्छ, पछि तपाईहरुलाई बताउँछु है। अनि यहाँ कति आमाहरूले आफ्ना छोरा छोरीहरूको लागि येशूसँगको उपस्थितिमा जिउन, येशूलाई विश्वास गर्न, येशूमा आज्ञाकारी भएर जिउनको लागि पनि अन्तर्विन्तीको प्रार्थना गर्न आएको कुरा हामी देख्छौं। अन्तर्विन्तीको प्रार्थना है, निको पारिदिन हैन। यहाँ अर्को एक ठाउँमा सुसमाचारमा अर्को एउटा प्रसंग के छ भने तपाईले मत्ती 8 अध्यायको 6 देखि 13 सम्म हेर्नुभयो भने त्यहाँ एकजना व्यक्तिले आफ्नो नोकरलाई प्रभु येशूले निको पारिदिनु भएको होस् भनेर नोकरको लागि पनि प्रार्थना गर्छ है। आजको संसारमा नोकर भन्ने त कोही पनि छैन है। हामीले कसैको काम गर्छौं भने हामीले जब गर्छौं, काम गर्छौं, काम गरे मार्फत हामीले आफ्नो चाहिँ ज्याला वेजेस जति हो, ज्याला जति हो हामीले लिन्छौं है। अहिलेको संसारमा चाहिँ यो नोकर र मालिकको कन्सेप्ट परिवर्तन हुँदै गइराखेको छ। तर पनि त्यो बेलामा पहिलो शताब्दीमा जहाँ बजारमा दास दासीहरू किनबेच हुन्थे, जहाँ तपाईले पशुपन्छी किने जस्तै गरी दास दासीहरूलाई रकम तिरेर किनेर ल्याएर घरमा काम लगाउन सक्नुहुन्थ्यो, त्यस्तो समाजमा नोकरको लागि, दासको लागि चंगाई होस् भनेर प्रार्थना गर्ने कुरा चाहिँ बिरलै पाइन्थ्यो। तर यहाँ एउटा उदाहरण छ। तपाईले मत्ती 8 अध्यायको 6 देखि 13 सम्म पढ्नु भयो भने एकजना मानिसले आफ्नो दासलाई
निको पारिदिनको लागि येशूसँग अन्तर्विन्ती गरेका छन्। त्यसकारण हामीले अन्तर्विन्ती गर्नुपर्ने प्रार्थनाहरू थुप्रो छन्, वस्तुहरू थुप्रो छन्। मैले तपाईलाई अहिलेसम्म 3-4 कुरा बताएँ। एउटा, मानिसहरू मृत्युको मुखबाट छुटकारा पाउन्, मर्नै लागेको अवस्थाबाट छुटकारा पाउन् भनेर हामीले अन्तर्विन्तीको प्रार्थना गर्न पर्छ। दोस्रो, हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रा छिमेकका मानिसहरूलाई प्रभु येशूले आशीर्वाद दिनुभएको होस् भनेर आशीर्वादको लागि अन्तर्विन्तीको प्रार्थना गर्न पर्छ। हामीले नोकरहरूको लागि, दासहरूलाई प्रभु येशूले निको पारिदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्न पर्छ। यस्ता अन्तर्विन्तीको प्रार्थना तपाईले सुसमाचारका पुस्तकभरि मानिसहरूले येशूका बिन्ती गर्न आएका कुरा देख्नुहुन्छ। तपाईले नयाँ करारका मण्डलीहरूको विषयमा विचार गर्नुभयो भने नयाँ करारका मण्डलीहरूले अन्तर्विन्तीको विषयमा कस्तो प्रकारको व्यवहार गर्थे त है, म तपाईलाई बताउन चाहन्छु। नयाँको मण्डलीमा भएका विभिन्न व्यक्तिहरूले अन्तर्विन्तीको प्रार्थना निरन्तर गरिरहन्थे। प्रेरित पावलले मण्डलीहरूलाई लेख्नु भएको प्रार्थनामा उहाँले बारम्बार भन्नुहुन्छ, प्रार्थनामा निरन्तर लागिरहो, सधैँ प्रार्थना गरिराख है। उहाँहरूले उदाहरणको लागि आफ्नो जीवनबाट मानिसहरूलाई चाहिँ अन्तर्विन्तीको प्रार्थना गरेर देखाउनु भएको थियो। एउटा नमुना उहाँहरूको जीवनको पहिलो शताब्दीका मण्डलीहरूको थियो। यरुशलेमको मण्डलीको विषयमा हामीले कुरा गर्ने हो भने यरुशलेमको मण्डलीले एकसाथ भेला भएर पत्रुस झ्यालखानमा परेको बेलामा छुटकाराको निम्ति प्रार्थना गर्यो। प्रेरित पत्रुसलाई तपाईले प्रेरित 12 अध्यायको 5 र 12 पद हेर्नुभयो भने प्रेरित 12 अध्याय तपाईले पल्टाउन सक्नुहुन्छ, म पढ्छु। 12 अध्यायको हामी पुरै पढ्दैनौँ, पहिला 5 पद हेर्छौं। प्रेरित 12 अध्यायको 5 पदमा तपाईले हेर्नुभयो भने यहाँ तपाईले देख्नुहुन्छ 5 पदमा के छ भने 12 अध्यायको 5 पद म पढ्छु। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। बडो जोशसँग प्रार्थना गरिरहेको थियो। अनि 12 पद पनि हेर्नुहोस्। 12 पदमा के छ भन्दा, यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। है, पत्रुस जो मण्डलीका अगुवा थिए, त्यस बेलाको जल्दो बल्दो अगुवा, यिनलाई चाहिँ विभिन्न प्रकारको सुसमाचार प्रचार गर्यो, मण्डलीमा शिक्षा दियो भन्ने आरोप लगाएर झ्यालखानमा हालियो। पत्रुसलाई अहिले नेपालमा पास्टर केशव आचार्यलाई झ्यालखानमा हालेछ है, सुसमाचार प्रचार गरेको कारण, निको भएको होस् भनेर प्रार्थना गरेको कारण। के कोरोना निको भएको होस्, कोरोना हटिजाओस्, कोरोनाले नेपालका मान्छेलाई नोक्सान पुर्याउन नपाएको होस् भनेर प्रार्थना गर्नु अपराध हो हैन। तर शासकहरूले कुरा नबुझेर है, मण्डलीमा दिएको शिक्षाहरूलाई गलत प्रकारले व्याख्या गरेर अनि मानिसहरूलाई जानी बुझिकन फसाउने, दुःख दिने यस्तो अपराध नेपाल सरकारका मान्छेहरूले गरिराखेका छन्। मण्डलीले यस्ता प्रकारले धार्मिक आस्थाका बन्दीहरू जो प्रभु येशूमा विश्वास गरेको कारण, आफ्नो विश्वासलाई अभ्यास गरेको कारण, प्रार्थना गरेको कारण, मानिसहरूलाई प्रभु येशूमा विश्वास गर्नको लागि अर्थी उपदेश दिएको कारण झ्यालखानमा पर्नु दुःखद कुरो, यो हुनु हुँदैन। तर मण्डलीले उपवास प्रार्थनाका साथ, अन्तर्विन्ती प्रार्थनाका साथ छुटकाराको निम्ति जोरदारसँग प्रार्थना गर्न सक्छ। एन्टिओखियाको मण्डलीले पत्रुसको छुटकाराको लागि प्रार्थना गर्यो है।
यरुशलेमको मण्डलीले पत्रुसको छुटकाराको लागि प्रार्थना गर्यो। तपाईले अर्को एउटा उदाहरण देख्नुहुन्छ। एन्टिओखियाको मण्डलीले बर्नाबास र पावलले मिसनरी सेवाकाईको लागि उनीहरू अगाडि बढे अनि त्यसको लागि एन्टिओखियाको मण्डलीले प्रार्थना गर्यो। प्रेरित 13 अध्यायको 3 पदमा तपाईले हेर्नुभयो भने एन्टिओखियाको मण्डलीले कसरी बर्नाबास र पावलको सेवाको लागि उनीहरूले प्रार्थना गरे। यहाँ 3 पदमा छ, तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। है, हामीले परमेश्वरका सेवकहरू जो सुसमाचार प्रचार गरेको कारण, प्रार्थना गरेको कारण राज्यबाट सताइन्छन्, त्यस्ता व्यक्तिको छुटकाराको लागि यरुशलेमको मण्डलीले जस्तै हामीले पनि प्रार्थना गर्नु पर्यो। है, नेपालका मण्डलीहरूले प्रार्थना गर्नु पर्यो। अहिले हामी इलेक्ट्रोनिक चर्चको रूपमा भेला भएका छौँ, हामीले प्रार्थना गर्नु पर्यो। अहिले हाम्रो घरमा काम छैन, हामीले प्रार्थना गर्नु पर्यो। दोस्रो, हामीले मिसनको कामको लागि पनि प्रार्थना गर्नु पर्यो, सेवाको कामको लागि। है, हामी सिधै सेवामा जान सकेका छैनौँ, तर हाम्रो सट्टामा हामीले गर्न नसकेको बेलामा हाम्रा मण्डलीका कति दाजुभाइ दिदीबहिनीहरू कसेर परमेश्वरको सेवामा अगाडि बढ्नु भएको छ सेवाको रूपमा। त्यस्ता व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नु पर्यो। त्यस्ता व्यक्तिहरूको लागि हामीले सकेको सहयोग गर्नु पर्यो। हैन, प्रार्थना साथ हुन्छ कि अन्य कुनै प्रकारले हुन्छ कि, किनभने परमेश्वरको सेवाको काम निरन्तर अघि बढिरहोस्। एन्टिओखियाको मण्डलीमा मानिसहरूलाई सेवाको लागि विभिन्न ठाउँमा पठाउने, उनीहरूलाई अभिषेक गर्ने, उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूको लागि सहायता जुटाइदिने, यस्तो प्रकारको प्रार्थना थियो। आज नेपालमा परमेश्वरले आशिष दिएर मण्डलीहरू वृद्धि भइराखेका छन्। मण्डलीमा सेवा गर्ने मानिसहरूको संख्या वृद्धि भइराखेको छ। हाम्रो देशको दायाँ र देब्रेपट्टि दुवैतिर संसारका ठूला ठूला धेरै जनसङ्ख्या भएका देशहरू, विकसित राष्ट्रहरू छन्। एकातर्फ भारत छ 130 करोड जनसङ्ख्या भएको, अर्कोतिर चीन छ 140 करोड जनसङ्ख्या भएको। है, संसारका आधा मान्छे हाम्रो दायाँ बायाँ छन्। यहाँका करोडौं मान्छेहरूले प्रभुलाई चिनेका छैनन्। इन्डियामा तपाईले टोटलमा हेर्नुभयो भने 3% मात्र मान्छेले प्रभुलाई चिनेका छन्। त्यहाँ कैयन मान्छेले सुसमाचार सुनाउन आवश्यक छ। तपाईले चीनको कुरा गर्नुभयो भने त्यहाँ पनि त्यस्तै 3-5% मान्छे होलान्। अहिले भूमिगत भएर उनीहरू बस्नु पर्या छ। भूमिगत, उनीहरू क्रिस्चियन हो भनेर खुलेआम भन्न सक्दैन। हामीले परमेश्वरको सेवाको काम होस्। हाम्रै देश नेपालमा हामी 3 करोड जनसङ्ख्या छौँ। लगभग हामी 5% को हाराहारीमा क्रिस्चियन छौँ। अब झन्डै 15 लाख, है, हुन त मानिसहरूले 25 लाख पुग्यो भन्छन्, तर मेरो अनुमानमा चाहिँ नेपालमा 5% क्रिस्चियन छन्। तर यो अबको 10 वर्षपछि यो संख्या परिवर्तन हुन्छ। नेपालमा क्रिस्चियनहरूको संख्या 10 देखि 15% हुन्छ। यो वृद्धि सँगसँगै मण्डलीले गर्ने क्रियाकलापमा पनि परिपक्वता आउँदै जानुपर्छ। मण्डलीले अन्तर्विन्तीको प्रार्थनालाई ध्यान दिनुपर्छ। तपाईले याकुबको पत्र हेर्नुभयो भने याकुबको पत्रमा 5 अध्यायको 14 पद हेर्नुभयो भने याकुबले रोगी बिरामीहरूका निम्ति प्रार्थना गरिदिन मण्डलीका अगुवाहरूलाई विशेष शिक्षा दिन्छन्। है, मण्डलीका अगुवाहरूले रोगी बिरामीको लागि प्रार्थना गरिदिन पर्छ। है, क्रिस्चियनहरू मात्रै रोगी बिरामी हुँदैनन्, अरू पनि मान्छे रोगी बिरामी हुन्छन्। जो जति रोगी बिरामी छन् ती सबैको लागि हामीले प्रार्थना गरिदिनु पर्छ प्रभु येशूको नाममा। जब हामीले प्रभु येशूको नाममा प्रार्थना गर्छौं, प्रभुले निको पार्नुहुन्छ। याकुब 5 अध्यायको 14 पदमा म तपाईहरुलाई लिएर आउँछु। यहाँ यसरी छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। याकुब 5 अध्यायको 14 पद, के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई त्यो पनि क्षमा हुनेछ। हेर्नुस्,
अन्तर्विन्तीको प्रार्थना मण्डलीले गर्ने अन्तर्विन्तीको प्रार्थनाको सेवाकाई सशक्त छ। त्यसकारण हामी अगाडि बढ्नलाई हामीले यो अन्तर्विन्तीको प्रार्थनालाई हामीले हाम्रो जीवनको अभिन्न अङ्ग बनाउनु पर्छ। यसलाई हामीले छोड्नै हुँदैन। साथसाथै क्रिस्चियनहरूले एउटाले अर्काका निम्ति प्रार्थना निरन्तर गरिरहनुपर्छ। तपाईले याकुबकै पत्र हेर्नुभयो भने अघि मैले भनेको तपाईलाई याकुबको पत्र 5 अध्यायको 16 पदमा यहाँ याकुबले उत्साह दिन्छन्। 5 अध्यायको 16 पदमा यसरी छ, म पढ्छु तपाईहरुको लागि। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर र धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हामीले एक अर्काको लागि पनि प्रार्थना गर्नुपर्छ। अहिले मान्छेहरूले अभिव्यक्त गर्न सकिराखेका छैनन्, हैन? अभिव्यक्ति गर्न, हैन, मतलब प्रस्तुत गर्न आफ्नो जीवनमा भएका समस्याहरू सबैलाई भन्न अहिले सकिराखेको अवस्था छैन। कोरोनाको कारणले विभिन्न प्रकारले मानिसहरू निराशित हुँदैछन्। संसारको अध्ययनले के देखाछ? यो कोरोनाको अवधिमा धेरै मान्छेहरूलाई डिप्रेसनको समस्याले गाँजेर ल्याउनेछ। मान्छेहरू विभिन्न प्रकारले अहिले निराशित अवस्थामा पुगिराखेका छन्, है? यसको निदान पनि अन्तर्विन्तीको प्रार्थना हुन सक्छ। अन्तर्विन्तीको प्रार्थनाले यस्ता समस्याबाट हामीले छुटकारा प्राप्त गर्न सक्छौं। त्यसकारण हरेक व्यक्तिको लागि हामीले प्रार्थना चढाउनु पर्छ। पहिलो तिमोथी 3 अध्यायको 1 देखि मैले तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, पहिलो तिमोथी 2 अध्याय 3 अध्याय हैन, सरी 2 अध्यायको 1 देखि 3 म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। हामीले हरेक व्यक्तिको निम्ति, हाम्रा देशका शासकहरूको निम्ति, उच्च ओहदामा रहेर देश चलाउने व्यक्तिहरूको निम्ति बुद्धि प्राप्त गरून्। देशका जनताहरूलाई ठीक प्रकारले उनीहरूले ठीक बाटोमा डोर्याउन सकुन्, देशमा कसैलाई अन्याय हुन नपाओस् भन्ने प्रकारको हामीले जब प्रार्थना गर्न थाल्छौं, परमेश्वरले परिस्थितिलाई परिवर्तन गर्नुहुन्छ। यो नयाँ करारका मण्डलीहरूले गरेका थिए। तपाई र हामी पनि नयाँ करारका मण्डलीहरू हौं। पहिलो शताब्दीका मण्डलीले गरेको कुरो आज हामीले पनि गर्नुपर्छ। जब हामीले यो काम गर्छौं, परमेश्वरको अचम्मको आशीष तपाईले र हामीले देख्न पाउनेछौं। यदि यस्तो प्रकारको अन्तर्विन्तीको प्रार्थना हामीले गर्न थाल्यौं भने हामीले देशलाई परिवर्तन गर्न सक्छौं। अनि प्रेरित पावलको अन्तर्विन्तीको प्रार्थनाको विषयमा, यो नयाँ करारको मण्डलीको विषयमा अन्तर्विन्तीको प्रार्थनाको बारेमा चर्चा गर्दै गर्दा प्रेरित पावलको विषय गर्न अझै उपयुक्त हुन्छ। प्रेरित पावलले विभिन्न मण्डलीहरू वा व्यक्तिहरूका निम्ति तिनी आफैले प्रार्थना चढाएका कुरा उनले आफूले मण्डलीहरूलाई लेखेको प्रायजसो सबै पत्रहरूमा उल्लेख गरेका छन्। प्रेरित पावलले कसरी चाहिँ व्यक्तिगत रूपमा मण्डलीहरूको लागि, मानिसहरूको लागि अन्तर्विन्तीको प्रार्थना गर्थे भन्ने कुरा चाहिँ हामीले उदाहरण स्वरूप केही खण्डहरू हामीले पवित्र धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। सबै हेर्न त समय नहुन सक्छ, किनभने हाम्रो समय अगाडि बढिराखेको छ। मलाई चाहिँ 40 मिनेट भन्दा बढी सन्देश नबोल्नु होला, किनभने मान्छेलाई सुन्न झ्याउ लाग्छ, निन्द्रा लाग्छ, कसैले हाई काट्न सक्छन् भन्ने कुरा पनि गरेका छन्, हैन? त्यसकारण चाहिँ लामो समय मान्छेलाई वचन सुनिरहन, अझै इलेक्ट्रोनिक चर्चमा
गाह्रो हुन्छ। अनि युट्युबमा हाल्ने मान्छेहरूले पनि मेरो वचन त धेरै सुनेका छन्। हिजो एकजना पास्टरले भन्थे तपाईँको वचन हेर्ने मान्छे चाहिँ 4000 5000 छन्, त्यसकारण तपाईँको वचन चाहिँ युट्युबको च्यानलमा हाल्नुपर्छ भन्दैछन् होइन। धेरै भ्युवर भएको हुनाले पनि मान्छेहरूले चाहिँ हेर्न चाहन्छन्, तर लामो भयो भने मान्छेले फेरि हेर्दैनन्। त्यसकारण म समय सीमाभित्रै रहन चाहन्छु। तर केही खण्ड हामीले पढ्नुपर्छ। प्रेरित पावलले कसरी मण्डलीहरूको लागि अन्तर्विन्तीको प्रार्थना गर्थे त। रोमी 1 अध्यायको 9 र 10 पद तपाईँले पल्टाउन सक्नुहुन्छ। रोमी 1 अध्यायको 9 र 10 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु। रोमी 1 अध्यायको 9 र 10 यहाँ यसरी छ, म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि म कसरी निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिर म तिमीहरू कहाँ आउन सफल हुन सकूं। है, रोमीका मण्डलीका विश्वासीहरूको लागि यिनले निरन्तर प्रार्थना गर्छन् र उनीहरूलाई भेट्ने उत्कट चाहना राख्दछन्, ताकि परमेश्वरले तिमीहरूलाई भेट्ने एउटा बाटो मेरो लागि खोलिदिउन्। है, मण्डलीको लागि प्रार्थना गर्ने विषयमा, मानिसहरूको लागि प्रार्थना गर्ने विषयमा प्रेरित पावल अगाडि हुनुहुन्थ्यो। है, तपाईले 2 कोरिन्थी 13 अध्यायको 7 पद हेर्नुभयो भने 2 कोरिन्थी 13 अध्यायको 7 पद म तपाईहरुलाई पढेर सुनाउँछु। 2 कोरिन्थी 13 अध्यायको 7 पदमा उहाँले भन्नुहुन्छ, तर हामी परमेश्वरमा प्रार्थना गर्दछौं कि तिमीहरू केही खराबी नगर, हामी जाँचमा उत्तीर्ण भएको जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर। है, असल मण्डलीले असल गरोस्। है, हामीलाई कसैले खराबी गर्छ भने हामीहरूले तिनीहरूको लागि असलै होस् भनेर हामीले प्रार्थना गर्न पर्छ भन्ने आशयले प्रेरित पावलले कोरिन्थीका मण्डलीहरूको लागि प्रार्थना गर्न याद दिलाउनुहुन्छ। यस्तै थुप्रै प्रेरित पावलले यस्तै थुप्रै खण्डहरू तपाईले उहाँले लेख्नु भएको पत्रहरूमा नयाँ करार भित्र पाउनुहुन्छ। कहिलेकाहीँ उहाँले आफ्नै निम्ति पनि प्रार्थना गरिदिनको लागि विवरण दिनुहुन्छ। है, मेरो लागि प्रार्थना गर्नु, मैले सुसमाचार सुनाउन जान लागेको ठाउँमा परमेश्वरको सुसमाचारको लागि ढोका खोलोस्, मानिसहरूको हृदय परमेश्वरले तयारी गर्नु भएको होस्, मैले सुसमाचार सुनाउँदा त्यहाँ पूर्ण रूपमा प्रभावशाली हुन सकेको होस् भन्ने प्रकारले पनि उहाँले चाहिँ प्रार्थना गर्नको लागि मण्डलीलाई अनुरोध गर्नुहुन्छ। साथसाथै उहाँले मण्डलीको लागि निरन्तर मैले तिमीहरूको लागि प्रार्थना गरिराखेको छु भनेर उहाँले सन्देश पठाउनुहुन्छ। तपाईले यो पत्रभरि, अहिले म यो धेरै खण्डहरू छन्, सबै खण्ड मा जान चाहन्न, तर अब अन्त्यमा आउँदै गर्दा एउटा कुरा तपाईहरुलाई नबताइकन मैले अन्त्य गर्न पनि चाहदिन। अन्तर्विन्ती प्रार्थनाको उद्देश्य के हो त? अन्तर्विन्ती प्रार्थनाको मुख्य उद्देश्य के हो? बाइबलमा असंख्य अन्तर्विन्ती वा मध्यस्थ विन्ती प्रार्थनाहरूमा परमेश्वरको भय मान्ने सन्तहरूले उहाँको दण्ड हटाइदिनको लागि अन्तर्विन्ती प्रार्थना गरेको कुरा छ। तपाईले उत्पत्तिमा हेर्नुभयो भने उत्पत्ति 18 अध्यायमा, हैन, गन्ती 14 अध्यायमा, योएल 2 अध्यायको 17 पदमा हेर्नुभयो भने मानिसहरूमा पर्न लागेको यो दण्ड तपाईले हटाइदिनुहोस् प्रभु भनेर त्यहाँ अन्तर्विन्तीको प्रार्थना गरिएको कुरा छ। है, मानिसहरूले गरेको दण्डको कारणले कुनै पनि नोक्सानी नआओस् प्रभु, त्यो दण्ड तपाईले हटाइदिनुहोस्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूलाई जीवन दिनुहोस् भनेर त्यहाँ प्रार्थना गरेको छ। है, पुनर्स्थापना गरिदिनुहोस्। है, मानिसहरूले गल्ती गरे, तपाई परमेश्वरलाई बिर्सेर आफ्नो बाटोमा हिँडे, तपाईको मार्गमा हिँडेनन्, तपाईलाई दिनुपर्ने मान इज्जत दिएनन्, प्रभु यस्ता मान्छेहरूलाई क्षमा दिएर तपाईले पुनर्स्थापित गराइदिनुहोस् भनेर पनि तपाईले प्रार्थना गर्नलाई गन्ती 1 अध्याय, दानियल 9 अध्यायको अन्तर्विन्तीको प्रार्थना मैले तपाईलाई बारम्बार बताउँदै आइराखेको छु। दानियल 9 अध्यायको अन्तर्विन्तीको प्रार्थनाबाटै हामीले
यो अध्ययनलाई सुरु गरेका थियौँ। यो मैले तपाईलाई भनिराखेको छु हैन। मानिसहरूलाई छुटकारा दिन हैन, मानिसहरूलाई व्यक्तिहरूलाई उनीहरूका जीवनको विभिन्न जोखिम र खतराहरूबाट छुटकारा दिन हामीले अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौँ हैन। कति मानिसहरू जोखिममा हुन सक्छन्, कति मानिसहरू खतरामा हुन सक्छन्। विदेशमा काम गर्न गएका हाम्रा कति दाजुभाइ दिदीबहिनीहरू जोखिममा हुन सक्छन्, खतरामा हुन सक्छन्। उनीहरूको लागि पनि हामीले छुटकाराको लागि प्रार्थना गर्नुपर्छ। उनीहरूले छुटकारा पाउन सकुन् भनेर पनि हामीले प्रार्थना गर्नुपर्छ, उनीहरूलाई जोखिमबाट छुटकारा दिलाउनको निम्ति है। यहाँ थुप्रो छ हैन। तपाईले प्रेरित 12 अध्यायको 5 पद मैले अघि पढे, पत्रुसलाई झ्यालखानको जोखिमबाट छुटकारा दिन हैन। अनि 12 पद हामीले पढ्यौं। रोमी 15 अध्यायको 31 पदमा तपाईले हेर्नुभयो भने रोमी 15 अध्यायको 31 पदमा पनि यस्तै प्रकारको प्रार्थना छ। म तपाईहरुको लागि पढ्छु। रोमी 15 अध्यायको 31 पदमा के छ कि म यहुदियाका अविश्वासीहरूबाट मुक्त हुन सकूं र यरुशलेमको निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहण योग्य होस् है। कति पटक पावललाई अविश्वासीहरूले घेरेर संकटमा पार्न खोजेका थिए, त्यो संकटबाट पनि मुक्त हुनको लागि उनले प्रार्थना गरिदिनुहोस् भनेर पनि बिन्ती गर्छन् हैन। मैले अघि नै भने परमेश्वरका मानिसहरूलाई आशिष दिन परमेश्वरसँग हामीले आशिषको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरले मानिसहरूलाई आशिष दिनुभएको होस्, परमेश्वरका मानिसहरूले आशिष प्राप्त गर्न सकुन्। आज हाम्रो मण्डलीमा धेरै मानिसहरू हुनुहुन्छ जसलाई आशिषको खाँचो छ। तपाई र म घर बसेर हामी ती मानिसहरूलाई आशिष दिनुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्यौं भने परमेश्वरले ती मान्छेको लागि ढोका खोल्न सक्नुहुन्छ। हामीले कतिजनाले अहिले बेरोजगारी भएर बसेको अवस्था छ, हामीले प्रार्थना गर्यौं भने सायद लकडाउन खुल्ने बित्तिकै हामीले रोजगारी पाउन सक्छौं, हाम्रो परिस्थिति बदलिन सक्छ। त्यसकारण अन्तर्विन्तीको प्रार्थनाको उद्देश्य छ, यसले मान्छेलाई छुटकारा दिन्छ है। अन्तर्विन्ती प्रार्थना गर्ने व्यक्तिहरूले पवित्र आत्माको शक्ति प्राप्त गरून् भन्नको लागि पनि हामीले चाहिँ अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौं हैन। हामीले ती व्यक्तिहरूको लागि प्रार्थना गरौं जसलाई पवित्र आत्माको शक्तिको आवश्यकता छ, पवित्र आत्माको भरिपूर्णताको आवश्यकता छ। प्रभु यी व्यक्तिहरूलाई तपाईले पवित्र आत्माले भरिदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्न सक्छौं हैन। प्रेरित तपाईले 8 अध्यायको 15 देखि 17 सम्म पढ्नुभयो भने त्यहाँ सामरियाका विश्वासीहरूलाई प्रेरित पत्रुसले प्रार्थना गर्छन्। यहाँ तपाईले हेर्नुहोस्, प्रेरित 8 अध्यायको 15 देखि 17 सम्म म तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। हामीले मानिसहरूले पवित्र आत्मा पाउन्, पवित्र आत्माले भरिपूर्ण हौन् भनेर पनि हामीले अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौं। हामीले निको पार्नको लागि अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौं हैन। मैले अघि पनि तपाईलाई भने हैन, पहिलो राजा 17 अध्यायको तपाईले 20 देखि 21 सम्म हेर्नुभयो भने त्यहाँ एउटा घटना छ। पहिलो राजा 20 अध्यायको 17 देखि 21 सम्म म तपाईलाई पढ्न चाहन्छु। पहिलो राजाको पुस्तक 17 अध्यायको 20 देखि 21, 20 अध्याय हैन 17 अध्यायको 20 र 21 म तपाईहरुलाई पढेर सुनाउँछु। यहाँ बडो महत्त्वपूर्ण कुरा छ। यहाँ 17 अध्यायको 20 र 21 है। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे प्रभु मेरा परमेश्वर, के म जसका बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? तब तिनी 3 पल्ट त्यस बालकमाथि लमतन्न परे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमेश्वरले एलियाको पुकारा सुन्नु भएर त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो।
है। एउटा विधवाको छोरो मरेको थियो अनि एलियाले प्रार्थना गरे त्यो मरेको बालकमाथि जीवन फर्केर आओस् भनेर, अनि परमेश्वरले त्यो बालकलाई जीवन दिनुभयो है। अन्तर्विन्तीको प्रार्थनाले जीवन पनि दिन्छ है। पाप क्षमाको निम्ति पनि हामीले अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौं। तपाईले एजराको पुस्तकमा हेर्नुभयो भने 9 अध्यायको 5 देखि 15 सम्म तपाईले एजराको पुस्तक पढ्नुभयो भने त्यो बेलाको प्रवासमा बसेका इजरायलीहरूले पाप गरेका थिए। एजराले यी मानिसहरूको पाप क्षमा गरिदिनुहोस् भनेर अन्तर्विन्तीको प्रार्थना गरे। परमेश्वरले ती मानिसहरूलाई क्षमा दिनुभयो है। अख्तियारमा बसेका मानिसहरू हैन, अख्तियार भनेको अधिकार प्राप्त गरेका मानिसहरूले असल प्रकारले शासन गर्न सकुन् र शासन गर्ने क्षमता प्राप्त गर्न सकुन्, बुद्धि र ज्ञान प्राप्त गरून् भन्ने हिसाबले पनि हामीले अख्तियारमा बसेका मान्छेको लागि प्रार्थना गर्न पर्छ भन्ने विषय पनि अन्तर्विन्तीको प्रार्थनाको उद्देश्य। हाम्रो देशको लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो देशको लागि हामीले आँसु बगाउनु पर्छ। नेपाल देश बनोस्, यो नेपाल देश नबिग्रोस्, यसमा गलत मान्छेहरूले शासन गर्न नसकुन्, गर्नेहरूलाई बुद्धि दिउन् प्रभु भनेर हामीले यो देशको लागि हामीले प्रार्थना गर्न सक्छौं है। हामीले क्रिश्चियनहरूको वृद्धिको निम्ति प्रार्थना गर्न सक्छौं हैन। क्रिश्चियनहरूको निम्ति वृद्धि हुन्। क्रिश्चियनहरू यो देशमा अहिले 5% मात्रै छन्। प्रभु अबको 10 वर्षमा नेपालका 50% मान्छेहरू क्रिश्चियन हुन्, तपाईलाई चिन्न सकुन् भनेर क्रिश्चियनहरूको वृद्धिको लागि पनि तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईले पास्टरहरू, नेपालमा जति पनि पास्टरहरू छन्, पास्टरहरूको सेवाकाई प्रभावशाली हुन सकोस्, पास्टरहरूले प्रभु येशूले पुर्याए जस्तै गरी मण्डलीलाई र देशलाई सेवा पुर्याउन सकुन् भनेर प्रार्थना गर्न सक्नुहुन्छ है। तपाईले 2 तिमोथी 1 अध्यायको 3 देखि 7 सम्म पढ्नुभयो भने है, 2 तिमोथी 1 अध्यायको 3 देखि 7 सम्म म तपाईलाई पढ्छु है। 2 तिमोथीको पुस्तक 1 अध्यायको 3 देखि 7। 2 तिमोथीको पुस्तक 1 अध्यायको 3 देखि 7 म तपाईको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झै म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूं। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्री बज्जै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यसकारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ हैन। नेपालमा सेवाकाई गर्ने पास्टरहरूको जीवन यस्तो हुन सकोस्, प्रभावशाली सेवाकाई हुन सकोस्, देशका मानिसहरूले सेवा प्राप्त गर्न सकुन् भनेर पास्टरहरूको लागि तपाईले प्रार्थना गर्न सक्नुहुन्छ हैन। नेपालमा जति पनि सुसमाचारका काम भएका छन्, सुसमाचारका कामहरू प्रभावशाली रूपमा हुन सकेको होस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। येशू प्रभुले भन्नुभयो है, फसल तयार छ तर खेतालाहरू छैनन्। आज नेपालमा फसल तयार भएको छ तर कटनी गर्ने मान्छेहरू छैनन् हैन। प्रभावशाली रूपमा मिसनरी काम गर्ने, सेवाको काम गर्ने, सुसमाचारको काम गर्ने मानिसहरूको अभाव छ। हामीले त्यसको लागि प्रार्थना गर्न सक्छौं। हामीले अरू उद्धार नपाएका मानिसहरूले उद्धार पाउन् भन्नको खातिर प्रार्थना गर्न सक्छौं है। मानिसहरूले परमेश्वरको प्रशंसा गर्न सकुन् राम्रो प्रकारले भनेर पनि प्रार्थना गर्न सक्छौं हैन। मण्डलीमा प्रभु येशूको नाम उचालिनुपर्छ। जति प्रभु येशू उचालिनुहुन्छ त्यति धेरै मानिसहरूलाई उहाँले आफूतिर खिच्नुहुनेछ है। हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हामीले प्रभुलाई चिन्यौं भनेर खुसी भएर रमाएर सीमित भएर बस्ने मात्र होइन, परमेश्वरलाई महिमा दिने मानिस हामी हुनुपर्छ है। परमेश्वरका मानिसहरूको निम्ति बाइबलमा प्रकट गरिएका परमेश्वरको सिद्ध इच्छाका रूपमा
अन्तर्विन्तीको प्रार्थनामा ध्यान केन्द्रित गर्नु सम्पूर्ण विश्वासीहरूको लागि उपयुक्त हुन्छ। यो लकडाउनको समयमा हामी इलेक्ट्रोनिक चर्च मार्फत एकअर्कोसँग आबद्ध भएका छौँ। त्यसकारण हामीले एकअर्कोको लागि अन्तर्विन्तीको प्रार्थनामा हामी लागि परौँ, एकअर्कालाई उत्साह दिउँ, प्रार्थना गरौँ है। तपाईले आफ्ना छोराछोरीदेखि लिएर देशका सम्पूर्ण मानिसहरूको लागि र सारा संसारको लागि प्रार्थना गर्न सक्नुहुन्छ। सारा संसारमा सुसमाचार जति धेरै प्रभावशाली भएर फैलिँदै जान्छ त्यति धेरै मानिसहरूको जीवन परिवर्तन हुँदै जान्छ र मानिसहरूले प्रभु येशूलाई चिन्नु र उहाँको मुक्तिको ज्ञानमा आउनु भन्ने कुरा चाहिँ एउटा ठूलो परिवर्तनको कुरा हो। यसले संसारमा, देशमा, मानिसको जीवनमा समृद्धि ल्याउँछ, आशिष ल्याउँछ, शान्ति ल्याउँछ र मानिसहरू अनन्त जीवनको लागि जिउन सक्छन्। परमेश्वरको महिमा हुनेछ, परमेश्वरको राज्य फैलनेछ। त्यसकारण अन्तर्विन्तीको प्रार्थनाको लागि म तपाईहरुलाई उत्साहित गर्न चाहन्छु। यो अन्तर्विन्तीको प्रार्थना मैले 4वटा भाग तपाईहरुको बीचमा मैले प्रचार गरेँ। आज 4थो भाग हो। यो 4वटा भाग तपाईहरुले सुन्नुभयो। यो मेरो सन्देशलाई तपाईले आज पुरा सुन्न पाउनु भएन भने पनि तपाईले जय मसीह टिभीमा गएर खोजेर यसलाई सुन्न सक्नुहुन्छ। तपाईको समय अनुकूल मिलाएर तपाईलाई दिएका यी शिक्षाहरूलाई ध्यानसित सुनेर सिक्नु होला अनि तपाईले आत्मिक फाइदा आफूले पनि उठाउन सक्नुहुन्छ, अरूलाई पनि सहायता गर्न सक्नुहुन्छ। प्रभु येशूले तपाईहरु सबैजनालाई यो वचनबाट आशीर्वाद दिनु भएको होस्। जय मसीह। धन्यवाद।